गर्नु भएको हार्दिक धन्यवाद ज्ञापन गर्दछु। भरे झाँक्री गुफा पनि जानेछौँ। लिडुङ्गाको एकदम रमणीय क्षेत्र हो। मलाई देख्नलाई, सुन्नलाई, बस्नलाई एकदम मजा छ है। हरियाली भन्दा चाहिँ एकदम राम्रो देखिने दृश्य हरियो छ। बजार टु सङ्क्रान्ति बजार हिँड्दै गरेको सल्लाहघारीतिर चाहिँ डेटिङ आउँदा नि हुन्छ। सेलरोटी बेच्ने ठाउँ हो यो ठाउँमा। एकदम मिठो सेलरोटी कोदाका सेलरोटी पाउँथ्यो पहिले, धेरै पहिले। अहिले चाहिँ लगभग यो ठाउँमा सेलरोटी बेच्दैन, होइन? पहिले हामी सेलरोटी खाने ठाउँ यही हो गाइज। राम्ररी यो पार्टी र चौतारामा जङ्गलमा चाहिँ एकदम राम्रो ग्रास फुल्थ्यो, हुन्छ अझै पनि हुन्छ, सिजन लाग्दो छ। हुन्छ धेरै हुन्छ पछि नहुनला एकदम रमाइलो छ भन्नुभयो। गुराँसहरू पनि एक दुईवटा फुलिरहेको रहेछ। फुलको बोकेर आउँदो रहेछ। हाम्रो सायद राम्रो बनाइदिनु भएकोमा धन्यवाद। यो चाहिँ देउराली भन्छ ढुङ्गा लाउने देउराली। लाग्दैन यो चाहिँ कहिले घाम नलाग्ने ठाउँ हो। एकदम हिउँदो बर्खा हिलो हुने ठाउँ हो। अलिकति चाहिँ हिउँदो बर्खै हिलो हुन्छ। पोखरी सरेको हो नि त यो पोखरी भन्नु। मेकअप गर्ने डाँडा है, यहाँ मेकअप गर्थ्यो अनि मात्र जान्थ्यो, किनकि हिँड्दा हिँड्दा पसिना हुन्थ्यो होइन। एकदम टाढोबाट आउनु पर्थ्यो नि त बजार। त्यो बेला गाडी थिएन, केही थिएन, हिँडेर आउनुपर्ने हुन्थ्यो। त्यो ताप्दै जाउँ लिएर दिउरा दिन होइन, हरेक ठाउँबाट यहाँ आउँथ्यो नि त मान्छे। त्यो बेला चाहिँ एकदम पसिनै पसिना हुन्थ्यो। त्यस पछाडि यो जङ्गलमा चाहिँ मेकअप गर्ने ठाउँ ठिकै त्यतिखेर। अनि अहिले फिलहाल चाहिँ गाडी आएर त्यस्तै छ, अहिले अहिले त गाडी मान्छेहरू पनि बिगार्छ यसलाई चाहिँ। तर एकदम रमाइलो पनि थियो त्यो बेला। हामी धान्न चाहिँ हिँडेको यो ठाउँतिर
मदन मेलामा धान नाच्ने थियो त धान नाच भन्दा त्यस्तो नराम्रो होइन हाम्रो लिम्बू कल्चरको जुन हुन्छ नि एउटा नाच हो त्यसलाई धान नाच भन्छ होइन सङ्क्रान्तिको मासतिर बर्खारे लाग्न आइपुग्नु मैले ठ्याक्कै बजार हो नि अलिक माथि सुकेटार माथि अलिअलि कुहिले सुकेको चाहिँ फ्लाइटहरू भनिन्छ यहाँबाट लान्छ है फ्लाइटको रुटबाट पनि लान्छ होला यहाँबाट पनि लान्छ रुटहरू काटेर टाक्टा टुकटुक बनाएर ओह्रालो फिक्स छेमा हामी चाहिँ ठ्याक्कै सङ्क्रान्ति बजार एरिया आयौँ I don't know.